हामी लामासोर पुग्न लाग्यौँ दाइ हजुरको प्याकेज लिएर। लामासोर कहाँनिर दाइ? लामासोर चोक पुगेपछि हजुर त्यहाँ गण्डकी चोक पुग्ने चोक चोक पुगेपछि एउटा छ नि सोधै जान्छ लामासोरबाट होइन सिधै जान्छ एउटा राइट उता गुफा जाने बाटो चमेरो गुफा जाने बाटोतिर जाने हामी गुप्त चमेरो गुफा एउटा हजुर अनि माथि सोध्नु जान्छ स्कुलको साइडतिर स्कुलको बाटो त्यहाँ एउटा स्कुल छ दाइ स्कुलको साइडतिर जाने हजुर स्कुलको बाटो हजुर चोकमा पुग्नुपर्छ चोकमा म अपोजिट साइड हजुर भक्तिपथ हजुर हुन्छ दाइ म जाँदैछु दाइ भक्तिपथ पुगेर हजुरलाई फोन गर्छु फेरि दाइ है दुई मिनटमा है त्यही त लामासोरको चोकमा पुगेर भित्रतिर पस्नु हस् म भक्ति भित्रतिर पस्ने एउटा मात्रै गल्ली छ क्या हजुर हजुर त्यहाँभित्र पस्ने एउटा मात्रै गल्ली छ त्यो गल्लीभित्र पस्ने बित्तिकै हजुरलाई मैले म्याप पढाएको छु त्यो अनुसार पनि भयो नत्र उहाँ पुगेपछि मलाई हजुरले भित्ति हाल्नु म त्यो अनुसार भन्छु दाइ भन्नु भक्तिपथ छिरेमा हामी होइन फर्किनुहोस् है अगाडि अब घर चाहिँ कुन हो भनिदिनु पऱ्यो है हामीलाई हजुर युटर्न लिनु पर्ने छ होइन म भर्खरभित्र छिरेछु क्या म टङ्की छ कि त्यहाँतिर पर्खिनु है पर्खिनुहोस् है एउटा टङ्की यसबाट भित्र पस्ने होइन ट्याङ्की अलि अगाडि छ पर्खिनुहोस् है एकछिन है गाह्रो भयो होइन ठिक छ कामै यो कति रमाइलो हुन्छ दिदी ल भित्र छिर्यामा है हामी है एकतले घर सिधै है कसैलाई केही थाहा छैन नि है इन्ट्रेस्टिङ हुने भयो दाइ हजुर यत्तिकै बसिराख्नुहोस् नबोलिकन बस्नुहोस् म बोल्नु भनेपछि बोल्नु है यत्तिकै लाइनमै बस्नुहोस् है ल केही गाडी त हुन्न होला नि है फोनै गरेर बुके बुके निकाल्ने तपाईँहरूको आवाज आइरहेको छ टक्रा टुक्री नगर्नु है प्रतीक्षा हुनुहुन्छ
ए बहिनीलाई त्यो सामान दिनु थियो अरे होइन खास म चाहिँ उसलाई बहिनी बनाउन आएको हो कि खासमा अनि आज बर्थडे भनेर गिफ्ट पनि लिएर आएको हो कि प्रतीक्षा होइन हामी है होइन तिमीलाई बहिनी बनाउँछु भनेर कि अब रक्षाबन्धनमा राखिनी बन्न आउने भाइटिकामा टिका नै लाउन आउने दाइलाई आज बर्थडेमा अनि तिमीलाई चाहिँ ह्याप्पी बर्थडे म आफैले उयो गरेको बहिनी मनाउनको लागि आयुष दाई हो स्टेसनको तपाईँले हाम्रो कसै चिनेको नि फेरि त्यही त चिनिहाल्यो नि त चिनिहाल्यो कसरी हामी स्टेसन नै आउँदैन मै होइन होइन चिने थियो नि त त्यही भएर कसरी चिन्नु हो त्यो भन्नु स्टेसनमा मेरो बर्थडेहरू पनि कसो थाहा भयो फेरि त्यो त थाहा भइहाल्छ नि बहिनीको बर्थडे दाइलाई थाहा हुँदैन त नि अनि तपाईँ दाई कसरी भयो अब बनाउनु लाग्यो कि बहिनी के अरे होइन के जापानमा तिम्रो काका र आजी हुनुहुन्छ नि होइन काका र आजीले तिमीलाई तिम्रो बर्थडेमा सरप्राइज गर्न यही हुनुहुन्छ थ्याङ्क यू थ्याङ्क यू सो मच थ्याङ्क यू हामीलाई यो इमोसन चाहियो हो कि है सबैजनाको आँखा रसिलो भयो खुसीको आँसु अहिले चाहिँ हामीले मनसँग मन साटिरहेको छौँ होइन थ्याङ्क यू हामीले चाहिँ यही काम गरिरहेको छौँ साँच्ची बहिनी नै बनाउन आएको है फेरि ल जन्मदिनको धेरै धेरै शुभकामना बोलो बोलो होइन एकदम